हेलो फ्रेंड्स, वेलकम बैक टू माय चैनल नेपाली यूट्यूबर उर्मिला। सो साथीहरु, आज चाहिँ म क्लिनिंग को ब्लग लिएर आकी छु। आज किचन क्लिनिंग, रूम क्लिनिंग पनि छ। सो यो भिडियो चाहिँ म अलिकति छोटो नै गर्न चाहन्छु, किनभने पुरै भिडियो देखायो भने चाहिँ अलिकति लामो हुन सक्छ यो भिडियो, र लामो भिडियो हेर्नलाई अलिकति बोरिङ पनि लाग्न सक्छ हजुरहरूलाई। सो मैले यहाँ एकजना नानीलाई बोलाएकी छु हेल्प गर्नका लागि, र नानीले मलाई हेल्प गर्दै छिन्। Thank you.
सो साथीहरु सँगसँगै म यता खाना पनि पकाउँदै छु। हामीले बिहान चाहिँ 8 बजेदेखि लगभग काम सुरु गरेका थियौं सरसफाइको। हल्का फुल्का नास्ता खाएर अब चाहिँ यहाँ खाना पनि खाने टाइम हुँदैछ, त्यही भएर म चाहिँ खाना पनि पकाउँदै छु सँगसँगै र नानीले सरसफाई गरिराखी छिन्। सो साथीहरु खाना पाक्यो मेरो अनि अब हामी खाँदैछौँ। काम चाहिँ अहिले बाँकी नै छ, काम गर्दै जाँदैछौँ, खाना पनि खाँदै जाँदैछौँ सँगसँगै। सो सोच्नुभयो होला खाना कति छिटो पाकेको, ओ खाना पकाउनेको भिडियो गरिनँ, किनभने म फेरि पनि भन्न चाहन्छु भिडियो चाहिँ लामो हुन्छ र लङ भिडियो हुँदाखेरि अलिकति बोरिङ नै लाग्छ हेर्नमा हजुरहरूलाई। र साथीहरू यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो साथीहरू हाम्रो खानापिना भइसक्यो र अब यता रुमको सरसफाई गर्न थालिन् नानीले, अनि उता अहिले चाहिँ म चाहिँ किचनमै छु। किचनमा चाहिँ हल्का फुल्का काम बाँकी छ, त्यो चाहिँ म यता गर्छु। त्यतिखेरसम्म नानीले पनि उता गर्छिन्, दुईजना मिलेर गऱ्यो भने चाहिँ छिटो काम हुन्छ। सो मैले नानीलाई हेल्पको लागि मात्रै ल्याएकी छु, मलाई हेल्प गर्नका लागि। फाइनली किचन क्लिन भइसकेको छ, अब त्यो पर्दा झ्यालको पर्दा चाहिँ निकालेर धुने हो, बाँकी सबै क्लिन भइसक्यो। निट एन्ड क्लिन मेरो किचन। सो अब नानीले उता रुमको पनि सरसफाइ गरिसकिन्, अब यहाँ हलको सरसफाइ बाँकी छ, पुसपास गर्दैछिन्। सो साथीहरू फाइनली सबै क्लिन भइसकेको छ, रुम हल किचन सबै क्लिन भइसकेको छ र सबैको भिडियो बनाउन सम्भव छैन साथीहरू, किनभने भिडियो फेरि पनि म भन्न चाहन्छु एकदम लङ हुन्छ। सो मैले पुरै भिडियो बनाइनँ क्लिनिङको, जति बनाएँ यही हो। र किचन पनि हेर्नुहोस् यसरी क्लिन भयो। र यो हल रुम सिटिङ रुम यानि कि